हेलो साथीहरु, तपाईहरुको युट्युबमा भ्युज आएको छैन। यदि तपाईहरुको युट्युब भिडियोमा 7-8 मात्र भ्युज आउँछ भने तपाईहरुलाई युट्युब स्टुडियोले आफै बताइदिएको छ तपाईहरुले कुन क्याटेगोरीमा भिडियो बनाउने, भिडियोको टाइटल के राख्ने। यदि तपाईहरु जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला र तपाईहरु मेरो युट्युबमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने एक लाइक, सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनकि आगामी दिनमा यस्तै खालका टेक्नोलोजी भिडियोहरु तपाईहरुसामु एकदम छिट्टो आउँछन्। तपाईहरुलाई थाहा पनि छैन होला, तपाईहरुलाई युट्युब स्टुडियोले बताएको छ तपाईहरुले कुन क्याटेगोरीमा भिडियो बनाउने, भिडियोको टाइटल कसरी राख्ने। तपाईहरुलाई युट्युब स्टुडियोले खुदै बताइदिएको छ कुन क्याटेगोरी, टाइटल, डिस्क्रिप्सन र हामीहरुले भिडियो कुनमा बनाउँदा भ्युज आउने सम्भावना एकदम धेरै हुन्छ। तपाईहरुले आज म भन्नेछु हामीहरुले युट्युब स्टुडियोबाट कसरी हेर्ने त भिडियोको भ्युज बढाउने तरिका। अब साथीहरु ढिला नगर्न मोबाइल तर्फ लागो कसरी हेर्ने युट्युबको लागि भिडियो बनाउने, युट्युब स्टुडियोबाट डिस्क्रिप्सन, टाइटल कसरी चुज गर्ने र भ्युज कसरी आउँछ त। तपाईहरु सबैभन्दा पहिला आफ्नो युट्युब स्टुडियोलाई ओपन गर्नु होला। जब तपाई आफ्नो युट्युब स्टुडियोलाई ओपन गर्नुहुन्छ तपाई एनालाइटिक्सलाई क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईले यसलाई क्लिक गर्नुहुन्छ तपाईले देख्न सक्नुहुन्छ, हेर्नुस् यहाँ फर्स्टमा रिसर्च भनेको छ, रिसर्चलाई क्लिक गर्नु होला। जब तपाईले रिसर्चलाई क्लिक गर्नुहुन्छ तपाईले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुस् तपाईहरुले टप सर्च, तपाईको टप सर्चमा भ्युज कसरी आउँछ त। तपाईले यही क्याटेगोरी, यही तपाईले टाइटल राखेर एउटा भिडियो बनाउनु पर्ने हुन्छ। जस्तै नेपाली बेस्ट टिकटक भिडियो, सागर च्यानल भिडियो। तपाईले देख्न सक्नुहुन्छ मेरो युट्युबको टपमै देखाएको छ, मेरो नाम पनि देखाएको छ, देख्न सक्नुहुन्छ सागर च्यानल क्षेत्री। किनकि साथीहरु मैले यो नाम आफ्नो किबोर्डमा एकदम राखेको छु, मलाई अलिकति पनि यसले पनि साथ दिएको छ। किनकि साथीहरु तपाईले यदि सागर च्यानल भिडियो बनाएर तपाईले युट्युबमा अपलोड गर्नुहुन्छ भने तपाईको युट्युबमा भ्युज आउने चान्स भनेको एकदम धेरै हुन्छ साथीहरु। जस्तै देख्न सक्नुहुन्छ, हेर्नुस् सागर सर लेटेस्ट भिडियो। तपाईले देख्न सक्नुहुन्छ यहाँ मेरो नाम पनि सो गरेको छ टप सर्चमा। तपाईले यो नामबाट या तपाईले यस्तै खालका तपाईले भिडियो बनाउनु भयो भने तपाईको भ्युज आउने चान्स भनेको एकदम धेरै हुन्छ। तपाईले देख्नुहुन्छ यहाँ हेर्नुस् युट्युब सम्बन्धी भिडियो भनेको छ, युट्युब सम्बन्धी भिडियोहरु यहाँ देख्न सक्नुहुन्छ। यी भिडियो गर्न सक्नुहुन्छ तपाईले, म्युजिक भिडियो बनाउन सक्नुहुन्छ। हेर्नुस् नेपाली सङ, यहाँ तपाईले देख्नुहुन्छ पौर्सा। तपाईले इन्स्टा दिनुस्, तपाईले यहाँ तलपट्टि देख्नुहुन्छ इन्स्टाग्राम, द ड्राक मेथड गो टु ग्रो ओन इन्स्टाग्राम। तपाईले यस क्याटेगोरी सम्बन्धी भिडियो बनाउन सक्नुहुन्छ। इन्स्टाग्राम सम्बन्धी विभिन्न भिडियोहरु बनाउन सक्नुहुन्छ। हेर्नुस् सङ देख्न सक्नुहुन्छ, हेर्नुस् तपाईले मोबाइल एप्स तपाईले देख्न सक्नुहुन्छ टप एन्ड्रोइड फोन्स, टप एन्ड्रोइड एप्सहरुको बारेमा तपाईले भन्न सक्नुहुन्छ। हेर्नुस् जस्तै तपाईले यस्तै नि बेस्ट एन्ड्रोइड एप्स, तपाईले यो क्याटेगोरीमा भिडियो बनाउनु भयो भने तपाईको भ्युज आउने चान्स भनेको एकदम धेरै हुन्छ। तपाईहरुलाई खुद युट्युब स्टुडियोले बताइदिएको छ। तपाईले देख्नुहुन्छ कस्टमाइज भिडियो एडिटिङ ट्युटोरियल इन इन्डिया। तपाईले भिडियो एडिटिङ कसरी गर्ने भनेर तपाईले भिडियो बनाउनु भयो भने तपाईको भ्युज आउने भनेको चान्स एकदम धेरै हुन्छ। साथीहरु यो भनेको मेरो युट्युब सम्बन्धी क्याटेगोरीमा पर्छ। तपाईको युट्युब क्याटेगोरीमा कुन पर्छ तपाईलाई यहाँ गएर तपाईले सर्च गरेर हेर्न सक्नुहुन्छ। हेर्नुस् यहाँ देख्न सक्नुहुन्छ विभिन्न देख्न सक्नुहुन्छ। हेर्नुस् मैले यी क्याटेगोरीमा भिडियो बनाउँदा मेरो भ्युज आउने भनेको एकदम
धेरै चाहन्छु तपाईले पनि यस्तै तरिकाबाट तपाईको टपिक तपाई युट्युब स्टुडियोमा गएर तपाईले टपिक सर्च गरेर त्यही टपिकमा तपाईले भिडियो बनाउनु भयो भने तपाईको भ्युज आउने एकदम चान्स धेरै हुन्छ साथीहरु। तपाईहरु मेरो युट्युबमा पहिलो पटक हुनुहुन्छ भने एक लाइक सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनकि आगामी दिनमा यस्तै खाले मेरो टेक्नोलोजी भिडियोहरु तपाईँ जाम एकदम छिट्टो आउनेछन्। तपाईहरुले आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने एक लाइक सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनकि आगामी दिनमा यस्तै खाले मेरो टेक्नोलोजी भिडियोहरु तपाईँ सामु एकदम छिट्टो आउनेछन्।